हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यसभन्दा अगाडिको भिडियोमा हामीले सेभरल पोइन्ट लोड्स द्याट इज सिस्टम अफ कन्सन्ट्रेटेड लोड्स अर ट्रेन अफ लोड्समा म्याक्सिमम सियर फोर्सको बारेमा हेऱ्यौँ। अब यस भिडियोमा हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने हो। हामीलाई एउटा पोइन्ट दिएको छ सी विच इज 4 मिटर अवे फ्रम द लेफ्ट सपोर्ट एन्ड एट द्याट सेक्सन वी हेभ टु फाइन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट and we have already calculated the maximum shear force in the previous video, so let us now continue this video. यस भिडियोमा अब म्याक्सिमम बेन्डिङ मोमेन्ट हेर्ने। अब म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि हामीसँग कुन कुन कन्डिसन छ त्यो कन्डिसनहरू पनि हामीले हेर्छौँ र क्याल्कुलेसन पनि गर्छौँ। शियर फोर्स जस्तै म्याक्सिमम मोमेन्ट एट सी अकर्स व्हेन अ पर्टिकुलर लोड रोल्स ओभर इट चेन्जिङ लाइटर पोर्सन टु हेभियर पोर्सन एन्ड हेभियर पोर्सन टु लाइटर पोर्सन। सो हामीसँग यो जुन स्प्यान दिएको छ एउटा, यो स्प्यानमा जति बेला यो सिस्टम अफ लोड रोल गर्छ र जुन जुन बेला यो कुनै पनि लोड सी पोइन्टमा आयो भने त्यहाँ के हुन्छ त बेन्डिङ मोमेन्ट म्याक्सिमम द्याट इज पिक भइरहन्छ बेन्डिङ मोमेन्टको लागि है, म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि। तर कुनै एउटा पर्टिकुलर लोड यस्तो हुन्छ जसले एउटा म्याक्सिमम पिक दिन्छ। सो पिक त सबै भ्यालुले आउँछ तर म्याक्सिमम पिक कुनै एउटा लोडले आउँछ। अब त्यो कुन लोडले आउँछ त्यसको कन्डिसन कसरी फाइन्ड गर्ने त्यो हामीले यसमा हेर्छौँ। र त्यो कति बेला अकर हुन्छ जति बेला त्यो लोडले लाइटर पोर्सन जस्तै एसी सुरुमा सबभन्दा बढी लोड यहाँ थियो र यतातिर कम लोड थियो, त्यस्तो केसमा एसी मेरो हेभियर थियो र सिबी के थियो लाइटर थियो। अब यो लोड रोल गरिरहेको बेला लोडहरू त चेन्ज हुन्छ नि, एभरेज लोड यहाँ अब केही छ होला, एभरेज लोड यहाँ पनि केही छ होला। सो एभरेज लोड त अब चेन्ज भइरहेको छ बिकज लोड हाम्रो के हुँदैछ, मुभ गर्दैछ कन्टिन्युसली लेफ्टबाट राइटसम्म। सो जस्तै सुरुमा 40 किलोन्युटनको यहाँ आउँछ, त्यसरी 50 किलोन्युटनको आयो, 60 किलोन्युटनको आयो। सो कुनै पनि एउटा पोइन्टमा कुनै पनि एउटा लोड यहाँ आएर म्याक्सिमम भ्यालु दियो र त्यसले कति बेला म्याक्सिमम दिन्छ जति बेला यहाँ बढी थियो लोड यहाँ कम थियो तर त्यसले चेन्ज गरिदियो। यहाँ बढी भएको लोडलाई जस्तै हेभियर पोर्सन थियो भने यसलाई लाइटर बनाइदियो र यो लाइटर पोर्सनलाई हेभियर बनाइदियो। द्याट इज सुरुमा एभरेज यतातिर बढी थियो यतातिर कम थियो तर मुभ हुँदा हुँदै कुनै यस्तो पोइन्ट आयो जुन पोइन्टमा एभरेज लोड यतातिर बढी भयो यतातिर कम भयो, हो त्यही बेला चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ सी पोइन्टमा। सो त्यसको लागि अब हामीले सर्टेन क्याल्कुलेसनहरू गरौँ त। अब सबभन्दा पहिले यो सिस्टम अफ लोड मुभ हुँदैछ भने मैले 40 किलो न्युटनको लोड जुन छ मेरो, सबभन्दा पहिले 40 किलो न्युटनको लोड यो सी पोइन्टमा आउँछ। सो लोड रोलिङ अन सी किलो न्युटनमा सबभन्दा पहिले आयो 40 किलो न्युटनको। सो एभरेज लोड अन एसी, अब एसी पोर्सनमा एभरेज लोड कति हुन्छ त, बाँकी बचेको जति लोड छ सबैलाई जोडेर 50 + 60 + 20 + 20 यो सबैलाई जोड्छु मैले एसी पोर्सनको लागि र डिभाइड बाई यसको स्प्यान गर्छु। सो 190 डिभाइडेड बाई 4, एसीको स्प्यान त 4 मात्रै छ, दिस विल बी इक्वल टु 47.5। त्यसै गरी एभरेज लोड अन सिबी, अब यो सिबीमा एभरेज लोड कति छ 40 आएको छ भने 40 डिभाइडेड बाई यो छ मेरो 11। सो दिस विल बी इक्वल टु 3.64। अब यो 47 इज ग्रेटर देन 3.64 द्याट इज W1AV इज ग्रेटर देन W2AV। एसी को एभरेज के सिबी को एभरेज भन्दा ग्रेटर छ। अब जति बेलासम्म, सो अहिले हामीले के भन्न सक्छौँ, एसी सेक्सन हेभियर छ सिबी सेक्सन लाइटर छ। सो जति बेलासम्म अब यो साइन चेन्ज हुँदैन त्यति बेलासम्म म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर हुँदैन। सो अब सेकेन्डमा हामीले 40बाट अब 50 किलो न्युटनको लोड यसमा रोल गर्दै आयो। सो अब एसीमा कति बच्यो त 190 माइनस 50 गरिदिन्छु भने 140/4, यसको भ्यालु आउँछ मलाई 35 र यतातिर अब 50 एड भयो। सो यो भयो मेरो 90/11
सो यसको भ्यालु हुन्छ 8.18। अझै पनि 35 इज ग्रेटर देन 8.18। सो W1AV इज ग्रेटर देन W2AV। एभी भनेको एभरेज। अब 50 पछाडि कुन लोड छ मेरो 60। सो 60 अब दुईटा छ, एउटा यो 60 एउटा यो 60। पहिलो 60 लाई मैले फर्स्ट 60 लेखेँ है। सो फर्स्ट 60 गयो भने अब 140 माइनस 60 गरे भने आउँछ 80/4। यसको भ्यालु हुन्छ 20। अब यसमा 60 एड हुन्छ मेरो। सो 150 प्लस डिवाइडेड बाई 11। दिस इज इक्वल टु 13.63। सो स्टिल W1AV is greater than W2AV, that is 20 is greater than 13.63। So फेरि पनि रिमार्क्समा W1AV is greater than W2AV। अब अर्को हेरौँ त, फर्स्ट 60 पछाडि छ अब मेरो सेकेन्ड 60 बिकज दुईटा 60 छ। अब फेरि यहाँबाट 60 कम हुन्छ। सो 80 माइनस 60 इज 20/4 इज इक्वल टु 5। र यसमा फेरि 60 एड हुन्छ भने 210/11। दिस इज इक्वल टु 19.09। अब यहाँ हेरौँ त, यो भ्याल्यु 5 भन्दा ठुलो छ। सो अब हामीले के भन्न सक्छौँ, W1AV इज लेस देन W2AV। सो यहाँ यो जुन ग्रेटर देनको साइन थियो, अब यो ग्रेटर देनको साइन चेन्ज भएर लेस देन भइसक्यो। द्याट इज यो जुन हेभियर थियो अब यो लाइटर भइसकेको छ। सुरुमा इनकेस यहाँ लेस देन भएको भए ग्रेटर देन हुन्जेलसम्म हामीले ट्रायल गरिराख्थ्यौँ। सो अब हामीले के भन्न सक्छौँ, जति बेला यो 60 किलोन्युटनको लोड सी पोइन्टमा आउँछ त्यति बेला म्याक्सिमम बेन्डिङ मोमेन्ट आउँछ। अब त्यसको लागि हामीलाई बेन्डिङ मोमेन्टको ILD चाहिएको छ। अब ILD बनाउनलाई फेरि मैले यहाँ मैले बेन्डिङ मोमेन्टको लागि ILD बनाइसकेको छु र 60 किलोन्युटनको लोड सी मा आएको छ। 20 किलोन्युटनको लोड सी को लेफ्ट पोर्सनमा छ र 60, 50 अनि 40 किलोन्युटनको लोड सी को राइट पोर्सनमा छ। YC को भ्याल्यु अघि नै क्याल्कुलेट गरिसकेको थिएँ बेन्डिङ मोमेन्टको लागि। YC को भ्याल्यु आएको थियो मेरो AB/L। AB/L द्याट इज कति आएको थियो त 2.933। अब यसमा AB भनेको मेरो यो डिस्टेन्स छ 4 मिटर। A को भ्याल्यु 4 मिटर अनि B को भ्याल्यु छ L माइनस A द्याट इज 11 मिटर अनि L भनेको मेरो 15। सो AB/L गर्दा मेरो 2.933 आएको थियो। अब मैले फेरि पनि सिमिलर ट्रायंगलको प्रोपर्टी युज गरेर Y1, Y2, Y3 अनि Y4 क्याल्कुलेट गर्छु। सो Y1 को लागि मैले यहाँ सो गर्छु अनि बाँकी सबै तपाईहरुले आफैले क्याल्कुलेट गर्नु होला। अब Y1 को लागि मैले फाइन्ड गर्न सक्छु Y1 बाइ यो डिस्टेन्स छ कति, यो टोटल छ 4, यो छ मेरो 1.5, यो पनि 1.5 छ, यो 2 छ र यो 1 छ क्वेशनको हिसाबले। अब यो 1.5 छ र यो टोटल 4 छ भने यो बाँकी कति बच्यो 2.5। सो 2.5 इज इक्वल टु यो ट्रायंगलमा YC बाइ यो टोटल डिस्टेन्स छ 4। सो यहाँबाट अब YC को भ्याल्यु मैले डाइरेक्ट यही राखिदिन्छु भने 2.933 डिवाइडेड बाइ 4 राखिदिए भने Y1 को भ्याल्यु 2.933 डिवाइडेड बाइ 4 इन्टु 2.5 यसरी क्याल्कुलेट गरे भने Y1 को भ्याल्यु आउँछ मलाई 1.833। सो त्यसै गरी अब Y2 को भ्याल्यु क्याल्कुलेट गर्नलाई मैले यो ट्रायंगललाई कन्सिडर गर्छु। सो Y2 बाइ यतिको लेन्थ, Y2 सम्मको यतिको बेसको लेन्थ। सो यो टोटल 11 छ माइनस 1.5 गरे भने 9.5 इज इक्वल टु YC बाइ यो टोटल छ 11। सो Y2 को भ्याल्यु आउँछ मेरो 2.5365।
2.5365। यसरी नै y3 को भ्यालु आउँछ मेरो 2.0025 र y4 को भ्यालु आउँछ मेरो 1.7355 1.7355 र अब म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सी फाइन्ड गर्नलाई मलाई अर्को कुरा के थाहा छ भने बेन्डिङ मोमेन्ट एट सी यो भनेको मेरो म्याक्सिमम भ्यालु इज इक्वल टु 20 into y1 plus 60 into yc plus 60 into y2 plus 50 into y3 plus 40 into y4। अब यो भनेको 20 into y1 को भ्यालु छ 1.833 plus 60 into yc को भ्यालु छ 2.933 plus 60 into y2 को भ्यालु छ 2.5365 plus 50 into अब यो सबैलाई मैले क्याल्कुलेट गरे भने मेरो भ्यालु आउँछ 534.375 किलो न्यूटन। सो यो मेरो म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सी। सो यसरी हामीले बेन्डिङ मोमेन्ट अब म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सी कति हुन्छ त्यो पनि हामीले क्याल्कुलेट गरिसक्यौं। सो यहाँ मेरो अब अर्को भ्यालु पनि आइसक्यो दैट इज म्याक्सिमम बेन्डिङ मोमेन्ट एट सी को भ्यालु पनि आइसक्यो मसित। अब यसको भ्यालु छ 534.375 किलो न्यूटन मिटर। सो यसरी हामीले म्याक्सिमम शियर फोर्स र म्याक्सिमम बेन्डिङ मोमेन्ट एट एनी सेक्सन फाइन्ड गर्न सक्छौं। अब नेक्स्ट भिडियोमा हामीले एब्सोल्युट म्याक्सिमम बेन्डिङ मोमेन्ट एन्ड एब्सोल्युट म्याक्सिमम शियर फोर्स पनि फाइन्ड गर्नेछौं। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, साथीभाइहरुसँग शेयर गर्नु होला र च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। धन्यवाद।